साथीहरु आज हामी पोस्टपेड सिम खेलाउनुहुन्छ भने मोबाइलमा हामीले मन्थली रेन्टल प्याक सहितको प्याक चाहिँ कसरी खरिद गर्ने भन्ने विषयमा जानकारीतर्फ लागौं। तपाईहरु *15# # थिचिसकेपछि यस्तो खालको आउँछ। त्यसमा चाहिँ पोस्टपेड प्याक भनेर भनिएको छ। रेगुलर, कम्बो, सजिलो, अनलिमिटेड लगायतका कुराहरु छ। यसमा जुन आफुलाई उचित लाग्छ त्यही अनुसार चाहिँ अंक टाइप गरेर तपाईहरुले सेन्ड गर्नु होला। त्यस्तै गरी तपाईहरुलाई अर्को अप्सन पनि छँदैछ। तपाईहरुले मोबाइलमा गएर एनटीसी को एप डाउनलोड गर्नुभयो र त्यसमा तपाईको आफ्नो नम्बर रजिस्टर गर्नुभयो भने तपाईहरुले आफूसँग भएको डाटाहरु सबै कुराहरु त्यसमा प्रष्ट देख्न सकिन्छ। सजिलो छ त्यसमा झन्। तपाईहरु एपमा गइसकेपछि एप खोल्नुहोस्। एपमा गइसकेपछि तपाईको प्याक बाइ प्याकमा जानु होला। बाइ प्याकमा गइसकेपछि तपाईहरु पोस्टपेड रेन्टल इन्क्लुडेड प्याकेजमा जानुहोस् र त्यसमा अप्सनहरु दिएको हुन्छ। अप्सनहरु दिएपछि तल तपाईहरु 2-3 वटा अप्सनहरु दिन सक्नुहुन्छ। यसमा चाहिँ पोस्टपेड, कम्बो प्याक, सजिलो, अनलिमिटेड प्याक लगायतका कुराहरु छन्। तपाईहरुलाई जुन उपयुक्त लाग्छ त्यसमा रेट पनि तल सिधै दिएको हुन्छ र 30 दिनसम्मको लिमिटेड टाइम चाहिँ दिएर तपाईहरुलाई अप्सन चुज गर्न भनिएको हुन्छ। त्यसरी तपाईहरुले अप्सन चुज गरिसकेपछि मैले चाहिँ तपाईहरुको पोस्टपेड भ्यालिड प्याक भनेर चाहिँ 384 रुपैयाँको 1 महिनाको 800 मिनेटको प्याक चाहिँ किन्न थालिरहेको छु। त्यसको लागि मैले सिलेक्ट गर्छु। सिलेक्ट गर्दाखेरि तपाईको ट्याक्स चाहिँ 384 रुपैयाँ लाग्छ। यसमा चाहिँ अनलिमिटेड भनेको छ। 549 मा अनलिमिटेड आउँछ। तर मैले चाहिँ तपाईको अगाडि 384 को मन्थली प्याक चाहिँ किन्छु। पोस्टपेड कम्बो प्याक भनेर चाहिँ किन्छु। बाइ प्याकमा क्लिक गर्नुहोस्। यो सिलेक्ट गरिसकेपछि बाइ प्याक गरिसकेपछि तपाईहरुको सिधै तपाईहरुको ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईहरुको सब्स्क्रिप्सन सक्सेसफुल भनेर नोटिफिकेसन दिन्छ र मोबाइलमा पनि तपाईको मेसेज आउँछ। दर्शकवृन्द, यसरी तपाईहरुले चाहे अनुसारको पोस्टपेड मोबाइल चलाउनुहुन्छ भने चाहिँ मन्थली प्याक किन्न सक्नुहुन्छ। त्यसमा 579 हाल्नुभयो भने महिनाभरि अनलिमिटेड कल गर्न पाइन्छ। भने 384 लिनुभयो भने 800 मिनेट मात्र कल गर्न सकिन्छ। त्यसमा मन्थली प्याक चाहिँ मन्थली जुन हामी रेन्टल पे गर्छौं नि त्यसको चाहिँ सबै इन्क्लुडेड हुन्छ। यो मलाई सजिलो लागेको कारणले गर्दा मैले नि यो युज गरिरहन्छु। तपाईहरुलाई नि युज गर्नको लागि रिकमेन्ड गर्छु। किन भन्दा हामी धेरै फोन गर्न चाहने मान्छेहरुलाई उपयुक्त रहेछ। हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। र यस्तै खालको भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।